सपना रगतले लेख्यो कथा जेन जी उठ्दा काप्यो सत्ताको पुरानो पर्खाल। नाम होइन काम खोज्ने, अनुहार होइन इमान। अब देश सोध्दैछ हामीसँग तिमी तयार छौ कि छैनौ। नारा धेरै सुन्यौ, वाचा धेरै देख्यौ, अब चाहियो भ्रमण माटोमा टेकेर देख्यौ। हाम्रो होइन राम्रो चाहियो, ठुलो कुर्सीमा साँचो मान्छे चाहियो। बालेन जस्तै डर नमान्ने, सम्पङ जस्तै माटो चिन्ने, देशक नामले होइन कामले चल्न चाहियो। सहरमा नियम लेखियो, पहाडमा पसिना बग्यो। कसैले नाली खोले, कसैले आत्मसम्मा जगायो। भाषणमा होइन व्यवहारमा फरक, यिनैले देखाए नेतृत्व भनेको सेवा हो, शासक होइन। झन्डा होइन दृष्टि रोजौ, भाषण होइन भविष्य खोजौ। हाम्रो होइन राम्रो चाहियो, आफ्नो होइन योग्य चाहियो। बालेन जस्तै सिस्टम हल्लाउने, सम्पङ जस्तै जरा समाउने, देश अब भावनाले होइन निर्णयले बाँच्न चाहियो। कसैको प्रचार होइन, यो चेतनाको आवाज हो। मतदान बदला होइन, यो जिम्मेवारीको जवाफ हो। ज्ञान दिनेहरूले सोधिरहेका छन्, तिमीले के रोज्यौ। हाम्रो होइन शहीद फर्किनन् तर सपना बाँच्न सक्छ, यदि मतपेटिका सम्म हामी आफै पुग्यौं भने।